दर्शक बिन फेरी आयो भेरेन्टी सहित को नया कोरोना। चीन को 40 लाख जनसंख्या भएको शहरमा फेरी लकडाउन। चीन में कोरोना संक्रमण रोक्न पर्यटकलाई क्वारेन्टाइन में राखियो। चीन को शहर में पुनः लकडाउन भएपछि अस्पताल जान बाहेक घरबाट निस्कन नपाइने। दर्शक बिन अब हेर्नुहोस् पूरा समाचार। दर्शक बिन नमस्कार, तपाईहरुलाई सन्धिखर्क मीडिया यूट्यूब चैनल में स्वागत छ। तपाईहरुमाझ विशेष खबर का साथ में उपस्थित भएका छौ। यो भिडियोलाई अंतिम सम्म हेरी हामीलाई साथ दिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको घण्टीले बजाई हामी सँगै जोडिनु होला। दर्शक बिन लागू आजको विषयवस्तु तर्फ। दर्शक बिन, चीनले 40 लाख जनसंख्या भएको शहरमा आजदेखि पूरा लकडाउन गरेको छ। शहरमा कोरोनाको संक्रमण बढ्दै गएपछि यो कदम चालिएको हो। मानिसहरूलाई आपतकालीन अवस्थामा मात्र बाहिर निस्कन भनिएको छ। चीनमा केस निकै नै कम भए पनि राजधानीमा सावधानीका रूपमा लकडाउन राखिएको छ। हिजो मात्रै चीनमा 29 जना संक्रमण देखिएको थियो। लान्जाउमा मात्र 6 जना संक्रमण देखिएको थियो। समाचार एजेन्सीहरूका अनुसार शहरका अधिकारीहरूले प्रवेश र निकास पूर्ण रूपमा नियन्त्रण गरिएको बताएका छन्। प्रशासनले एक विज्ञप्तिमा भनेको छ, सबै मानिसहरू आफ्नो आवास परिसर भित्रै बस्नुपर्छ। यसअघि पनि उत्तरी चीनमा हजारौं मानिसहरूलाई घरमै बस्न कडा आदेश दिएको थियो। चीनमा कोरोनाको पछिल्लो संक्रमण डेल्टा भेरिएन्टसँग जोडिएको छ। परीक्षण बढेसँगै संक्रमितको संख्या पनि बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। दर्शक बिन, चीनको भित्री मंगोलिया क्षेत्र भ्रमण गर्ने 2000 भन्दा बढी पर्यटकहरूलाई कोभिड-19 को नयाँ संक्रमण बन्न थालेपछि 2 हप्ता क्वारेन्टाइनमा बस्नका लागि होटलहरूमा पठाइएको छ। यस कदमले पहाड, ताल र घाँसे मैदानहरूको साथ अगान्तुहरूलाई आकर्षित गर्ने विशाल हल्का जनसंख्या भएको क्षेत्रमा प्रकोपको रिपोर्टहरू पछ्याउँछन्। शुक्रबार क्षेत्रीय सरकारको रिपोर्टहरू आएका थिए। शुक्रबार क्षेत्रीय सरकारको एक घोषणाले शहरका होटलहरूमा 2428 अगान्तुहरूलाई निगरानीमा राखिएको बताएका छन्। यो क्षेत्रमा स्थानीय संक्रमणको नयाँ मामिलाहरूको लगातार देखिएपछि भित्री मंगोलियामा 48 जनसंख्या मध्ये 19 जना स्थानीय संक्रमितहरू देखिएका छन्। क्वारेन्टाइनहरू चीनले महामारीले नियन्त्रण गर्नका लागि चालेका कडा कदमहरूको विशिष्ट स्वरूप भएको र यसलाई पुनः पालना गर्न समेत निर्देशन दिएको छ, जसमा मास्क लगाउने, इलेक्ट्रोनिक केस ट्रेसिङ, सामूहिक परीक्षण, लकडाउन र खोपहरू लगाउने विषयमा पनि निगरानी गर्न थालिएको छ। दर्शकबिन, कोरोना भाइरस संक्रमण फैलिएपछि चीनमा लकडाउन भएको छ। 40 लाख मानिसहरूको बसोबास रहेको शहरमा मङ्गलबारदेखि लकडाउन गरेका थिए। अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन नभनिएको छ। कोभिड भित्रभित्रै आगो जही फैलिएको भन्दै नियन्त्रणका लागि सरकारले फेरि लकडाउन गरेको छ। सो शहरमा कोभिडका 19 जना नयाँ संक्रमित भेटिएका छन्। पछिल्लो समयमा चीनमा कोभिडको नयाँ स्वरूप डेल्टा भाइरस देखिएको छ। भाइरस फैलिएसँगै सरकारले यसै साता आयोजना हुने बेन्जिङमा स्थगित गरेको छ। यसअघि पनि उत्तरी चीनमा हजारौं मानिसलाई घरभित्रै बस्न कडा आदेश दिइसकेको छ। चीनमा कोरोनाको ताजा संक्रमण डेल्टा भेरिएन्टसँग सम्बन्धित भएको बताइएको छ। स्वास्थ्य अधिकारीले परीक्षणको दायरा बढेसँगै संक्रमितको संख्या पनि बढ्ने अनुमान गरेका छन्। पछिल्लो एक हप्ता चीनमा कोभिड-19 का 133 नयाँ संक्रमित भेटिएका छन्, जसमध्ये 106 संक्रमित अन्य देशबाट आएका पर्यटक छन्। घरेलु संक्रमितको संख्या पनि वृद्धि भइरहेको छ। दर्शक बिन, चीनले 40 लाख जनसंख्या भएको शहरमा आजदेखि पूर्ण लकडाउन गरेको छ। शहरमा कोरोनाको संक्रमण बढ्दै गएपछि यो कदम चालिएको हो। मानिसहरूलाई आपतकालीन अवस्थामा मात्र बाहिर निस्कन भनिएको छ। चीनमा केस निकै नै कम भए पनि राजधानीमा सावधानीका रूपमा लकडाउन राखिएको छ। हिजो मात्रै चीनमा 29 जना संक्रमण देखिएको थियो। लान्जाउमा मात्र 6 जना संक्रमण देखिएको थियो। समाचार एजेन्सीहरूका अनुसार शहरका अधिकारीहरूले प्रवेश र निकास पूर्ण रूपमा नियन्त्रण गरिएको बताएका छन्। प्रशासनले एक विज्ञप्तिमा भनेको छ, सबै मानिसहरू आफ्नो आवास परिसर भित्रै बस्नुपर्छ। यसअघि पनि उत्तरी चीनमा हजारौं मानिसहरूलाई घरमै बस्न कडा आदेश दिएको थियो। चीनमा कोरोनाको पछिल्लो संक्रमण डेल्टा भेरिएन्टसँग जोडिएको छ। परीक्षण बढेसँगै संक्रमितको संख्या पनि बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। दर्शक बिन, चीनको भित्री मङ्गोलिया क्षेत्र भ्रमण गर्ने 2000 भन्दा बढी पर्यटकहरूलाई कोभिड-19 को नयाँ संक्रमण बन्न थालेपछि 2 हप्ता क्वारेन्टाइनमा बस्नका लागि होटलहरूमा पठाइएको छ। यस कदमले पहाड, ताल र घाँसे मैदानहरूको साथ अगान्तुहरूलाई आकर्षित गर्ने विशाल हल्का जनसंख्या भएको क्षेत्रमा प्रकोपको रिपोर्टहरू पछ्याउँछन्। शुक्रबार क्षेत्रीय सरकारको रिपोर्टहरू आएका थिए। शुक्रबार क्षेत्रीय सरकारको एक घोषणाले शहरका होटलहरूमा 2428 अगान्तुहरूलाई निगरानीमा राखिएको बताएका छन्। यो क्षेत्रमा स्थानीय संक्रमणको नयाँ मामिलाहरूको लगातार देखिएपछि भित्री मङ्गोलियामा
48 जनसंख्या मध्ये 19 जना स्थानीय संक्रमितहरू देखिएका छन्। क्वारेन्टाइनहरू चीनले महामारीले नियन्त्रण गर्नका लागि चालेका कडा कदमहरूको विशिष्ट स्वरूप भएको र यसलाई पूर्ण पालना गर्न समेत निर्देशन दिएको छ, जसमा मास्क लगाउने, इलेक्ट्रोनिक केस ट्रेसिङ, सामूहिक परीक्षण, लकडाउन र खोपहरू लगाउने विषयमा पनि निगरानी गर्न थालिएको छ। दर्शकबिन कोरोना भाइरस संक्रमण फैलिएपछि चीनमा लकडाउन भएको छ। 40 लाख मानिसहरूको बसोबास रहेको सहरमा मङ्गलबारदेखि लकडाउन गरेका थिए। अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कन नभनिएको छ। कोभिड भित्रभित्रै आगो जै फैलिएको भन्दै नियन्त्रणका लागि सरकारले फेरि लकडाउन गरेको छ। सो सहरमा कोभिडका 19 जना नयाँ संक्रमित भेटिएका छन्। पछिल्लो समयमा चीनमा कोभिडको नयाँ स्वरूप डेल्टा भाइरस देखिएको छ। भाइरस फैलिएसँगै सरकारले यसै साता आयोजना हुने बेन्जिङमा स्थगित गरेको छ। यसअघि पनि उत्तरी चीनमा हजारौं मानिसलाई घरभित्रै बस्न कडा आदेश दिइसकेको छ। चीनमा कोरोनाको ताजा संक्रमण डेल्टा भेरिएन्टसँग सम्बन्धित भएको बताइएको छ। स्वास्थ्य अधिकारी परीक्षणको दायरा बढेसँगै संक्रमितको संख्या पनि बढ्ने अनुमान गरेका छन्। पछिल्लो एक हप्ता चीनमा कोभिड 19 133 नयाँ संक्रमित भेटिएका छन्, जसमध्ये 106 संक्रमित अन्य देशबाट आएका पर्यटक छन्।